हेलो नमस्ते सबैजनालाई स्वागत छ इन्भेस्ट सर्वेज च्यानलमा र यहाँसम्म चाहिँ हामी उपस्थित भएको छौं नेप्सेको टेक्निकल एनालाइसिस लिएर र आउन सुरु गरौं नेप्सेको अपडेटबाट। आज जनवरी 28 2024 र आज बजार ग्रीन क्यान्डलमा रोकिएको छ र आज धेरै दिनपछिको यो रेड क्यान्डल पछि आज ग्रीन क्यान्डल फर्मेसन भएको छ। एउटा लोअर प्राइस रिजेक्सन भएर केही माथि गएको छ। यसले गर्दा केही आशा पनि देखाएको छ नेप्सेमा। तथापि नेप्सेमा चाहिँ यो एउटा ट्रेन्ड लाइन ब्रेकआउट पछि एउटा साइडवेज जस्तो देखिएको छ। यसमा चाहिँ हाम्रो एनर्जी एकुमुलेसन भएको हो कि भन्ने पनि देख्न सकिन्छ। हाम्रो 1 2 3 4 लगातार 4 दिन भयो हाम्रो खासै बजार घटेको पनि छैन र बढेको पनि छैन र जुन हामीले देख्न सक्छौं यो एउटा ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेपछि पनि बजार घट्न मानेन, यो सुगत पछि हो र अहिले बजार साइडवेजतिर गएको हो कि भन्ने पनि देख्न सकिन्छ। किनभने हाम्रो बुलिन्जर ब्यान्डबाट पनि यो सबै तीनटै लाइनहरु चाहिँ तेर्सो भएर बसेको छ। आशा गरौँ भोलिको दिनमा चाहिँ यदि बजारले चाहिँ यो हाम्रो 2080 को आसपासमा चाहिँ एउटा सपोर्ट भनौं, त्यो सपोर्टलाई चाहिँ यसले भ्यालिडेट गरेर माथि गएको छ। र त्यसैगरी भोल्युमको कुरा गर्नुपर्दा आज भोल्युम 3.83 बिलियन आएको छ। हामी कुरा गर्छौं आज आरएसआई 54.83 रहेको छ भने म्याक्डी लाइनहरु चाहिँ तल गएको छ सिग्नल लाइन भन्दा र हिस्टोग्रामहरु नेगेटिभ जोनमा बनेको छ। यो चाहिँ हाम्रो बुलिश भन्दा बियरिश सेन्टिमेन्ट नै हाबी भएको देख्न सकिन्छ। र त्यसैगरी सेक्टर वाइजको कुरा गर्नुपर्दाखेरि हाइड्रो पावरमा जाउँ। हाइड्रो पावरमा हाम्रो जुन एउटा फिबोनाचीको सपोर्ट थियो, यो फिबोनाचीको सपोर्ट यो जुन 2560 को आसपास रहेको छ र यसलाई चाहिँ हाम्रो हिजोको क्यान्डलले पनि रेस्पेक्ट गरेर चाहिँ माथि गएको थियो र आज पनि लोअर प्राइस रिजेक्सन भएर माथि गएको छ। यसमा चाहिँ ओभरअल हाइड्रोको कुरा गर्नुपर्दाखेरि चाहिँ अझै पनि बुलिश स्ट्रङ बुलिश देख्न सकिन्छ हाइड्रो पावरमा। थोरै यो क्यान्डल चाहिँ करेक्सन भए तापनि फेरि बजारमा चाहिँ बढ्ने संकेत देखिएको छ र यदि तपाई बाइ गर्न चाहनुहुन्छ भने चाहिँ यो एउटा 2550 देखि 60 को आसपासमा चाहिँ एउटा सपोर्ट जोन रहेको छ। यस आसपासमा तपाईले बजार घटेको बेला एकुमुलेसन गर्न सक्नुहुन्छ। ठिकै छ। हाइड्रो पावरमा अझै पनि स्ट्रङ बुलिश देख्न सकिन्छ। हामी नेक्स्टमा जान्छौं फाइनान्स सेक्टर। फाइनान्स सेक्टरमा पनि बजार नेप्से घटेसँगै बजार घटेको देख्न सकिन्छ। हामीले तपाईहरुलाई भन्दै पनि आएका थियौं बिग रिजेक्सन नेप्सेमा नै आइसकेपछि बजार चाहिँ घट्न सक्ने चाहिँ एउटा प्रबल सम्भावना देखिन्छ भनेर भनेको थियौं र सोही अनुरूप चाहिँ फाइनान्स सेक्टरमा पनि रेड क्यान्डल सहित घट्दो क्रममा चाहिँ यो 6-7 दिनको घटाइपछि आज बल्ल एउटा ग्रीन क्यान्डल फर्मेसन भएको छ र यसको पनि इमिडिएट एउटा सपोर्ट आसपासमा चाहिँ यो साइडवेज लागेर बस्न सफल भएको छ। यो जुन 1790-87 देखि 90 को आसपासमा एउटा सपोर्ट जोन रहेको छ र आज बजार 1801 मा चाहिँ टेक्न सफल भएको छ र यदि तपाई अब फेरि न्यू बाइ गर्न चाहनुहुन्छ भने चाहिँ यो आसपासमा नै बजार सस्टेन भएर माथि जान खोज्छ भने तपाईले न्यू इन्ट्री गर्न सक्नुहुन्छ है। र आज भोल्युम खासै राम्रो आएको छैन, भोल्युम एकदमै कम आएको छ। तथापि नेप्से केही हदसम्म बढेसँगै फाइनान्स सेक्टरले पनि मुभमेन्ट देखाएको छ। तपाईले इन्डिभिजुअल स्टकलाई हेरेर एनालाइसिस गरेर तपाईले किन्न सक्नुहुन्छ फाइनान्स सेक्टर पनि। र त्यसैगरी अर्को रहेको छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा बजारमा चाहिँ यो लोअर प्राइस रिजेक्सन भएर चाहिँ माथि गएको छ। 4096-41 को आसपासमा चाहिँ रेसिस्टेन्स रहेको छ र यो रेसिस्टेन्सलाई चाहिँ फेरि पनि यसले ब्रेकआउट दिन सकेको छैन। थोरै हायर प्राइस रिजेक्सन भएर थोरै तल बन्द भएको छ र यदि तपाई चाहिँ लगानी लाउन चाहनुहुन्छ भने थोरै यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेर माथि जान खोज्छ भने चाहिँ तपाईले लगानी लाउन सक्नुहुन्छ। ओके, डेभलपमेन्ट ब्याङ्कमा यति नै रहेको छ। यसरी बढेर जान खोजेको खण्डमा तपाईले लगानी लाउन सक्नुहुन्छ र यसमा चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ डेभलपमेन्ट ब्याङ्कमा। र जीएफसीएल कुरा गरौँ। जीएफसीएलमा आज भोल्युम खासै राम्रो आएन तर पनि लोअर प्राइस रिजेक्सन भएर माथि गएको छ र जीएफसीएलमा यो 440 को आसपासमा आज बन्द भएको छ। यसमा भने लोअर प्राइस रिजेक्सन भएर केही माथि चाहिँ एमआर क्यान्डल बनाएको छ। यसमा पनि हाम्रो धेरै दिनको घटाइपछि चाहिँ 3 4 5 6 लगभग 6 दिन जतिको घटाइपछि चाहिँ फेरि आज बजार चाहिँ लोअर प्राइस रिजेक्सन सहित बढ्न खोजेको देख्न सकिन्छ। यदि तपाई बाइ गर्न चाहनुहुन्छ भने यो 440 को आसपासमा तपाईले एन्ट्री लिन सक्नुहुन्छ। यो रह्यो जीएफसीएल को कुरो। र त्यसैगरी अर्को रहेको छ हाम्रो अरुण काबेली एकेपीएल। एकेपीएलमा मैले तपाईहरुलाई बारम्बार भन्दै आएको थिएँ यो एउटा स्ट्रङ रेसिस्टेन्स रहेको छ। 2018-17 मा 1.618 को फिबोनाचीको रेसिस्टेन्स रहेको छ र यसमा चाहिँ हाम्रो बारम्बार तल आएको देख्न सकिन्छ। यसमा चाहिँ हाम्रो 3 4 5 6 7 8 9 दिन भइसक्यो लगातार यो चाहिँ रेसिस्टेन्समा चाहिँ पुगेर तल फर्केको र यो आसपासमा चाहिँ यसले स्ट्रङ एउटा चाहिँ रेसिस्टेन्स जोन क्रिएट भएको छ र यो जोनलाई चाहिँ ब्रेकआउट दिनलाई चाहिँ एनर्जी एकुमुलेसन गरेको देख्न सकिन्छ र आज पनि बजार चाहिँ घटेको छ। 206 मा चाहिँ रोकिएको छ र यदि बजार चाहिँ यो बुलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म अर्थात् फिबोनाचीको सपोर्ट 193
को आसपाससम्म स्ट्रङली बाई गर्न सक्नुहुन्छ भनेर म तपाईहरुलाई सुझाव दिन चाहन्छु र यदि बजार चाहिँ यो रेसिस्टेन्सलाई तोडेर माथि गएको खण्डमा चाहिँ तपाईले बाई एन्ट्री लिन सक्नुहुन्छ माथि जान्छ यसरी र फेरि यो चाहिँ थोरै केही करेक्सन आउँछ रेसिस्टेन्समा पके पनि र यसरी यसले सस्टेन माथि नै बजार गर्छ र रेसिस्टेन्सलाई तोडेर माथि जान्छ र यसरी बढेको खण्डमा चाहिँ तपाईले लगानी लाउन सकिन्छ यसको नेक्स्ट टार्गेट भनेको हाम्रो 257 देखि 60 को आसपासमा हुन आउँछ नेक्स्ट हाम्रो रेसिस्टेन्स है ओके मैले यति नै गरे तपाईहरुलाई आजको टेक्निकल एनालिसिस यहाँहरुबाट बिदा हुन चाहन्छु सी यू नेक्स्ट टाइम